उत्साहित हुनुहुन्न? छैन छैन, उत्साहित छैन म। यो टाल्टो फेरि टाल्टोली विकासको निरन्तर तेस्रो वर्ष पार्टीका यो धङधङी बोकेर नआउनु होला होइन? पार्टीको धङधङी होइन, पार्टीको चुनाव चिन्है लिएर चुनाव लडेर जितेर आएका हामी, अनि पार्टीको धङधङी नबोकेर के बोक्ने? पत्रकार साथीहरूले पनि सत्य तथ्य के हो त्यो कुरा लेख्नुपर्छ। मेयरलाई पनि टक्क अगाडि ल्याएर चिया खुवाउनुभयो, खानुभयो सँगै? त्यो टक्राउ भन्ने होइन, मेयरलाई के भएको हो त्यो भनेको? मतलब उहाँलाई पनि अब वडा सदस्य वडाध्यक्षज्यूहरूसँगै बसेर चिया खाउँ भन्ने लाग्यो कि? उहाँ त सर्लक्क हामीले अहिलेसम्म क्यामेरामा कैद गर्न पाएको थिएन, सर्लक्क यहाँहरूसँगै आएर चाहिँ चिया खानुभयो नि त। राम्रो भयो नि त, एक ढिक्का हुनुहुन्छ तपाईँहरू, ओहो हाँसी खुसी भन्ने खालको देखियो। त्यो पक्कै पनि त्यो त हामी एक ढिक्का थियौँ नै, हिजोको दिनमा पनि एक ढिक्का नभएको अवस्था होइन। हामीले पनि फिल गरौँ, किनभने हिजोको दिनमा एउटा पार्टी नै थियो होइन, अब आज स्वतन्त्रको दिन थियो भनौँ न, स्वतन्त्रको दिन थियो, उहाँ आउनुभयो, जित्नुभयो। नमस्ते हजुर, भनेपछि हिजो अस्तिसम्म चाहिँ कसले कसलाई झोला झोले भनेका कुरा सुन्थ्यो होइन, मेयर पालेनको स्ट्याटस पनि कडा, तपाईँहरूको नगरसभाको कडा, आज त सँगै सर र आएर चिया खानु यो लोकतन्त्रको एउटा चाहिँ सुन्दर पक्ष नै हो। अब विवाद हुन्छ, डिबेट हुन्छ, यो डिबेट गर्न पाउनुपर्छ भने हामी लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको, र मेमिला पनि यही गणतन्त्रमै हुन्छ, फेरि यो लोकतन्त्रमै हुन्छ, यसको सुन्दर पक्ष हो। र अन्त्यमा सर्वसम्मतिबाट पास गर्नुभयो होइन, अब यो कार्यान्वयनमा कतिको तपाईँहरू जुट्नुहुन्छ? जस्तो यो वर्ष र अब चालु हुने वर्षलाई त तपाईँहरूले यो वर्षलाई पछि पार्दै अगाडि जान सकिन्छ? मैले बारम्बार जहाँ पनि भन्दै आएको कुरा के छ भने, तपाईँको हामी सतहमा हिँडिरहेको छौँ कि, सतहको कुरा गर्छौँ हामी चाहिँ भित्री रूपमा चाहिँ के अरे जाने प्रयास चाहिँ हामी केही पनि गरेका छौँ। हाम्रो महानगरमा अहिले जस्तो तपाईँको अहिले चाहिँ काठमाडौँमा तपाईँको हेर्नुभयो भने तपाईँको एकदम हामी आफै अब शर्मिन्दा छौँ, हामीलाई लाज लाग्छ, वडा छौँ भन्नु मलाई 29 वडाको होइन, तपाईँको सडकमा पाल पाल हुन्छ जहाँ पनि, तर एक वर्ष अगाडि बनाएको सडक एक वर्षमा खत्तम हुन्छ के त, किन त भन्दा तपाईँको त्यो तपाईँको मेकानिजम सुधार्नु पऱ्यो, महानगरभित्रको मेकानिजम, भित्रको मेकानिजम भनेको जुन तरिकाले तपाईँको चाहिँ महानगर चल्नुपर्ने हो। अब महानगरको मेकानिजमहरू बढिएको रेल जस्तो एकदम स्लो, अब हामी खोज्छौँ फास्ट मेकानिजममा सुधार भनेको, जस्तो अहिले ठेकापट्टामा तपाईँको चाहिँ ढुलासुस्ती भइरहेको कुराहरू आइरहेछ होइन, ठेका तपाईँको अब एक महिनामा सिधाउनु पर्ने काम 6 महिना लागिरहेछ होइन, त्यो कुराको सुधार गर्नुपर्छ, र क्वालिटीमा सुधार गर्नु पऱ्यो। अब विकास निर्माण कामहरू तपाईँ एक वर्षमा खत्तम हुने, डेढ वर्षमा दुई वर्षमा खत्तम हुने, गत वर्ष जति खर्च गरियो विकास खर्च भयो, यो वर्ष पनि उही गति हुन्छ कि बढ्छ भन्ने कुरा? यो अहिले महानगर भएको विकासलाई मैले दुरुपयोगको रूपमा लिएको छु, हो दुरुपयोगको रूपमा लिएको छु, सत्य कुरो बोल्नुपर्छ होइन, दुरुपयोगको रूपमा लिएको छु, सम्पूर्ण दुरुपयोग हो, टालटुली विकास भयो, दीर्घकालीन अल्पकालीन विकास गए, प्लान गए, भिजन गए, चाहिएन दीर्घकालीन अल्पकालीन विकास गरेको खोइ हामीले, यो विकास गरेपछि 5 वर्ष टिक्छ 10 वर्ष टिक्छ भनेको छ हामीले, एक वर्षमै किन त्यो पाल पर्छ त, त्यो कुरा उठाउनु पऱ्यो नि, हो त्यो कुरा आउनुपर्छ, त्यो कुरा आएपछि अनि बल्ल महानगर चुस्त दुरुस्त हुन्छ। भनेको अहिले आफैले पास गरेको नीति तथा कार्यक्रम र बजेटबाट तपाईँ उत्साहित हुनुहुन्न? छैन छैन, उत्साहित छैन म। यो टाल्टो फेरि टाल्टोली विकासको निरन्तर तेस्रो वर्ष त्यही हो, भनेपछि बिरालो मात्र श्राद्ध भने जस्तै हो, त्यही हो कुरा हो र तपाईँले पनि थाहा भएको कुरा हो, तपाईँ काठमाडौँको बासिन्दा भइसक्नु हुनेवाला केही छैन, अनि सुधार टालटुली पहिलाभन्दा अलिकति केही सुधार हुन्छ, तर यसले तपाईँको आमूल आमूल सुधार तपाईँको एउटा चाहिँ नेपाल भनेर काठमाडौँ भनेर नेपाल हो नि, यसको कमजोरी कतै सङ्घीय र स्थानीय सरकार बिचको तादम्यता जस्तो विभिन्न विद्युतका कुरा भयो, मैले भने मेकानिजममा सुधार ल्याउनु पर्यो, मेकानिजममा यो जुन तपाईँको मानव जुन मेकानिजमबाट चलिरहेछ त्यो मेकानिजमबाट विकास हुँदैन, मेकानिजममा सुधार ल्याउनु पर्यो, त्यति कुराहरू धन्यवाद। नमस्ते हजुर, भनेपछि तपाईँहरू एक ढिकाका साथमा नीति कार्यक्रम र बजेट पास गर्नुभयो, सबैको सर्वसम्मतिमा भनौँ, धेरैलाई चासो हुन्छ ओहो न्यु रोडको विषयमा के गरे होला, नो भेहिकल जोनको विषय, अनि जुन विभिन्न नेताहरूको शीर्षकमा अनुदानको कुराहरू कसरी सहमति गरे भन्ने चासो जनताको छ नि, के कसरी भयो? यसमा यस्तो छ, हिजो जस्तो थियो नेताहरूको नाममा भनेर नेताहरूको नाम जसरी बदनाम गराउन खोजियो त्यो चाहिँ एकदमै गलत हो, हामीले विगत कहिले पनि भुल्नु हुँदैन, यो देशमा प्रजातन्त्र ल्याउन गणतन्त्र ल्याउन र आज सङ्घीय गणतान्त्रिक व्यवस्था जुन छ त्यो व्यवस्था ल्याउनको लागि नेताहरूले गरेको त्यो उहाँहरूले आफ्नो त्याग बलिदानीलाई हामीले सम्झिनुपर्छ। अहिले राख्ने बजेटको विषय होइन, बजेट कुनै पनि एनजिओ आइएनजिओलाई दिनको लागि होइन, हामीले नेताको सम्मानमा काठमाडौँ महानगरपालिका आफैले चाहिँ कार्यक्रम गर्नुपर्छ भन्ने तहमा गएर हामीले कुरा मिलाएका। आज
मेयरलाई के भएको हो त्यो भनेको मतलब उहाँलाई पनि अब वडा सदस्य वडाध्यक्ष ज्यूहरूसँगै बसेर चियाखाउँ भन्ने लाग्यो कि उहाँ त सर्लक्क हामीले अहिलेसम्म क्यामेरामा कैद गर्न पाएको थिएन सर्लक्क यहाँहरूसँगै आएर चाहिँ चिया खानुभयो नि त उहाँलाई थाहा होला अब कार्यपालिकाको साथीहरू नगर परिषदको साथीहरूसँग चाहिँ हलाक कुसारी नगरिकन अगाडि बढ्नु हुँदैन भन्ने उहाँलाई पनि लाग्यो होला पक्कै पनि यो हाम्रो टिम एउटा फ्यामिली जस्तो हो त्यो फ्यामिलीमा सँगै बसेर खानु त्यो नौलो विषय होइन त्यो आवश्यकता पनि छ राम्रो भयो नि त एक ढिक्का हुनुहुन्छ तपाईँहरू ओहो हाँसी खुसी भन्ने खालको देखियो त्यो पक्कै पनि त्यो त हामी एक ढिक्का थियौँ नै हिजोको दिनमा पनि एक ढिक्का नभएको अवस्था होइन हिजो एक ढिक्का नभएको भए त सर्वसम्मतिबाट सबै कुराहरू पास हुने अवस्था कहिले पनि हुँदैन थियो नभए त जहिले पनि हामीले त भोटिङ सिस्टममा हुन्थ्यो कहिले भोटिङ गरेर यति मत यसको यति मत उसको भनेर हामीले छुट्याएको अवस्था छैन भनेपछि त हाम्रो हिजोदेखिको सम्बन्धमा त्यस्तो केही अप्ठ्यारो छैन समग्र जसरी वडा नम्बर आठकै कुराकानी गरौँ अथवा समग्र काठमाडौँ महानगरपालिकाको एकदेखि 32 वडाका कुराकानी गरौँ समग्र अब यो वर्ष चाहिँ तपाईँहरूले अझ उत्साहका साथमा बजेट खर्च जुन विकास बजेट चाहिँ एकदमै खर्चै नभएको जस्तो हामी अरू स्थानीय तहहरूमा पनि देख्छौँ अथवा सङ्घीय सरकारकै हालत पनि त्यस्तै देखिन्छ महानगर अझ अगाडि बढ्ने हो यो वर्ष अब एकदमै आशा गर्न सकिने ठाउँहरू छ अब हामीले हाम्रो काठमाडौँ महानगरको सिटी प्लानिङ कमिसन बनाएका छौँ त्यो मार्फत पनि धेरै कुराहरूको योजना टाइममै हामीले डिपिआर तयार गर्नेदेखि लिएर धेरै कुराहरू अगाडि बढाउने योजना साथ अगाडि आएका छौँ त्यस कारणले गर्दाखेरि अवश्य पनि अब आगामी वर्षमा यो आर्थिक वर्षभन्दा निकै राम्रो प्रगति हाम्रो अझ हुनेछ विकास निर्माणको कुरामा भन्ने कुराहरूमा चाहिँ हामी रोक्छौँ भनेपछि हिजो अस्ति जस्तो टक्राव हामी देख्थ्यौँ आज चाहिँ मेयरलाई पनि टक्क अगाडि ल्याएर चिया खुवाउनुभयो खानुभयो सँगै त्यो टक्राउ भन्ने होइन तपाईँको मेयर साहबले आर्थिक वर्ष 81-82 जुन पेस गर्नुभएको नीति र कार्यक्रम थियो त्यो नीति र कार्यक्रममा केही संशोधन गर्नु पनि केही थप गर्नुपर्ने थियो त्यसैको बारेमा हामीले तपाईँको चाहिँ अब स्वाभाविक रूपले हामीले दलबाट तपाईँको रिप्रेजेन्ट भएर नै आएको छौँ तपाईँको चाहिँ त्यसले गर्दा केही तपाईँहरूको त्यसमा चाहिँ कमी कमजोरी भएर सुधार गर्नुपर्ने भएको हुनाले तपाईँको हामीले 28 तपाईँको चाहिँ हामी सबै नगरसभाको सदस्यहरूले छलफल गरेर त्यसपछि समावेश गऱ्यौँ मेयर साहबले त्यसलाई एड्रेस गर्नुभयो र नीति र कार्यक्रम पास भयो र आज बजेट पनि तपाईँको बजेट पनि केही कमी कमजोरी थियो नगरसभाको सदस्यले आजको बैठकमा चाहिँ जनताले सुन्न चाहन्छ न्यू रोडको विषयमा के भयो होइन न्यू रोडको विषय के भयो अब त्यसभित्र भएको जुन कमी कमजोरी थियो त्यो कमी कमजोरीलाई चाहिँ सुधार गर्नुपर्छ भनेर तपाईँ जुन हामीले कुराहरू राख्यौँ त्यसरी त्यस्तै मेयर साहबले एक्सेप्ट गर्नुभयो त्यो एक्सेप्ट भएपछि तपाईँको चाहिँ त्यही कुरामा तपाईँको अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो त्यो कुरा तपाईँको अन्डरस्ट्यान्डिङमा गएपछि तपाईँको चाहिँ मिल्यो तपाईँ नेताहरूको नामको जुन अनुदानका कुरा कार्यक्रम त्यो चाहिँ तपाईँको प्रोग्रामेटिक बजेट हो के प्रोग्राम गर्ने त्यो प्रोग्राम अनुसारको बजेट तपाईँको चाहिँ कार्यान्वयन गर्नु भनेको त्यो अगाडि बढ्छ कार्यक्रम अब अगाडि बढिहाल्छ नि तपाईँको अब मेयरले आत्मसात गर्नुभयो अब तपाईँको चाहिँ अब त्यो प्रोग्रामेटिक बजेट हो तपाईँको चाहिँ प्रोग्राम भयो चाहिँ के प्रोग्राम गरिदियो त्यसको लागि बजेट छुट्याएको छ तपाईँ त्यो सामान्य कुरो हो तपाईँको चाहिँ हजुर अब त्यो चाहिँ हामी बिचारका एकदम तपाईँको चाहिँ अब हामी त तपाईँ काठमाडौँ बनाउन आएको हो तपाईँको चाहिँ स्वच्छ सफा हराभरा स्वस्थ होइन अब हामीले गरेको कामबाट हामीले गौरव गर्ने हो पौरख गर्ने हाम्रो काठमाडौँ बनाउने हो अब संसारमै तपाईँको चिनिएको लिभिङ गर्ने सब दी ओल्ड त्यसले गर्दा चाहिँ काठमाडौँलाई एउटा व्यवस्थित अनुशासित मर्यादित र तपाईँ एउटा मास्क नलागेको हिँड्न सक्ने तपाईँको चाहिँ भाव उनीहरूले तपाईँ सबैले गर्व गर्ने एउटा देशको राजधानी भएको महानगरपालिकाले अरूलाई पनि म्यासेज दिनुपर्छ त्यसले गर्दाखेरि हामी सबै जनप्रतिनिधिहरू महानगरपालिकाकै प्रतिनिधि हौँ महानगरपालिकाकै सुविधा लिएको छौँ भने निश्चित रूपले हाम्रो दायित्व पनि हुन्छ महानगरपालिकालाई बनाउने त्यसले गर्दा हामी सबैको दायित्व भावनाले आज तपाईँ असाध्यै सौहार्दपूर्ण वातावरणमा तपाईँको चाहिँ एक किसिमले मेयर साहबले पनि तपाईँको हामीसँग बसेर तपाईँ चिया कफी खानुभयो त्यसले गर्दा एकदम सौहार्दपूर्ण वातावरणमा तपाईँको चाहिँ आज बजेट पास भयो र 15 नगरसभा सक्यो वडा सदस्यजी हुनुहुन्छ रसला तन्डुकार नमस्ते हजुर नमस्ते भनेपछि तपाईँहरूले नीति तथा कार्यक्रम र बजेट पास गर्नुभयो पास गरियो पास नगरी त हुँदै भएन नि हिजोको दिनमा त टेबल ठोकाठोको पनि भयो टेबल ठोकाठोक यस्तो भयो अब सबै कुराहरूको छलफल गर्ने स्थान हो यो होइन छलफल भएको भन्नु पऱ्यो त्यो चाहिँ टेबल ठोकाठोक भन्नु भएन होइन छलफल भएको हो हामीले अब हाम्रो कुराहरू राख्ने ठाउँ भनेकै नगरसभा हो होइन नगरसभामा छलफल विचार विमर्श भन्ने कुरा त भइहाल्छ नि भनेको तपाईँहरूले अबको वर्षमा पनि अब बजेटका खर्चका कुराहरू अलि दायरा अझ राम्रो गर्न सकिएला भन्ने उत्साह छ उत्साह त छ किन भन्दाखेरि बजेटको दायरा चाहिँ फराकिलो पनि हुनुपर्छ होइन अझै आज यो बजेटमा साह्रै सायद सबै नगरसभा सदस्यहरूले एउटा भन्न नै बिर्सिनु भएको कुरा पनि म आज भन्न चाहन्छु किनभने हामीलाई 10 लाखसम्मको मात्रै खर्चहरू हामीले एउटा समितिबाट निर्णय गरेर पास गरेर काम गर्न सकिने होइन
त्यसको दायरा पनि बढाउनुपर्छ कि। यदि काठमाडौँ महानगरपालिकाको विकास चुस्त दुरुस्त गतिमा गर्ने हो भने चाहिँ बजेटको दायरा पनि बढाउनुपर्छ, अधिकार दायरा फराकिलो गर्नुपर्छ लाग्छ। किनभने टेन्डर गर्दाखेरि आफ्नै प्रक्रियाहरू छ, 3 महिना कुर्नुपर्ने, फेरि त्यो टेन्डर रद्द हुँदाखेरि फेरि त्यही अनुसारको नीति नियम कानुनहरू छ होइन, त्यसले गर्दाखेरि चाहिँ विकास निर्माणको कामहरूमा चाहिँ धेरै चाहिँ पछि पर्ने पनि भइरहेको छ क्या। समग्र तपाईँहरूले विभाजित होइन, कोही एमाले, कोही काङ्ग्रेस, कोही समाजवादी अथवा फलानु पार्टी, कोही स्वतन्त्र भन्ने खालको थियो, अहिले अन्त्यमा तपाईँहरूले एक मतले पास गर्नुभएको छ। अब मलाई चाहिँ कस्तो लाग्छ भने हामी सबै एकै हौँ होइन। अब मेयर साहब स्वतन्त्रबाट जित्नु भएको छ, उपमेयरज्यू नेकपा एमालेबाट जित्नु भएको छ, हाम्रो प्रवक्ताजी नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, अरू कार्यपालिका सदस्यहरू माओवादीबाट हुनुहुन्छ होइन। त्यो कस्तो हुनुपर्छ भने, कस्तो हुन्छ भनेदेखि हामी जनप्रतिनिधिहरू एउटा समाज सेवा गर्नको लागि हिजोको दिनमा हामीले चाहिँ एउटा कुनै न कुनै एउटा पार्टीको झन्डा होइन, पार्टीको झन्डा हिजोको दिनहरूमा चाहिँ पार्टीको झन्डा बोकेर चाहिँ पार्टीले दिएको चिन्हमा उठेर आफूले चाहिँ जित्नुपर्ने अवस्था थियो र त्यो अवस्था थियो भने त्यसरी नै जितेर आएको भयो। अब एउटा मेयर साहबको एउटा स्ट्याटसले चाहिँ अलिकति तपाईँहरू काङ्ग्रेस, तपाईँहरू एमाले, म चाहिँ स्वतन्त्र हुँ भन्ने अभिव्यक्ति अलिकति प्रस्तुत भएको जस्तो फिल भएको होइन। उहाँले पनि सँगै टेबलमा चिहाएर जानुभयो न, त्यो नगरी त नगरसभा सम्पन्नै काठमाडौँ भोलि कसरी चलाए मान्नुहुन्छ त होइन। उहाँले पनि फिल गर्नुभयो होला, हामीले पनि फिल गरौँ, किनभने हिजोको दिनमा एउटा पार्टी नै थियो होइन। अब आज स्वतन्त्रको दिन थियो भनौँ न, स्वतन्त्रको दिन थियो, उहाँ आउनुभयो, जित्नुभयो र कसैले पनि चाहिँ हाम्रो आफ्नो त्यो के भन्छ एउटा के भन्छ भूमिका नबिर्सौँ भन्ने हिसाबले चाहिँ उहाँले पनि सहकार्य गर्नुभयो, हामीले पनि सहकार्य गरौँ।